नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले पेटको बलले गर्ने योग आसनहरू गर्न गइरहेका छौँ। पेटको बलले गर्ने योग आसनहरूमा चाहिँ यो पेट सम्बन्धीका समस्याहरूबाट मुक्ति मिल्न सक्छ। ढाडको समस्याहरूबाट पनि एकदमै विश्राम, ब्याक पेनको पुरै एक्सर्साइजहरू पनि भएको हुनाले यो आसनहरू एकदमै आवश्यक रहेको छ। यहाँहरूले पनि गर्नुहोला। हामीले कन्फ्युज धेरै योग गर्ने नयाँ साधकहरू गर्न इच्छा हुने व्यक्तिहरूले चाहिँ कसरी सुरुवात गर्ने भनेर धेरै प्रश्न आएको हुनाले हामीले सुरुको अवस्थाबाट स्टेप बाई स्टेप योगको भिडियोहरू राख्दै आएका छौँ। हजुरहरूले यही अनुसार गर्नुहोला। र हामीले योभन्दा अगाडि बसेर गर्ने आसन सकिसकेका छौँ। बसेर गर्ने आसन सकिसकेपछि अब हामीले पेटको बलले ढाडको लागि, पेटको लागि एकदमै रिलिफ हुने आसनहरू गर्न गइरहेका छौँ। आउनु सँगै गरौँ। सबैभन्दा पहिला अब हामीले यसरी योगा म्याट, एउटा सजिलो कपडा लगाउँछौँ, योगा म्याट ओछ्याउँछौँ। त्यसपछि पेटको बलले यसरी म्याटमा पल्टिन्छौँ। अब हामी यसरी पेटको बलले म्याटमा यसरी चिउँडोलाई भुइँमा राख्छौँ, हातलाई नि यसरी साइडमा राख्छौँ, खुट्टाहरूलाई पनि सबै कुरा पेटको बलले हामी म्याटमा पल्टिसकेका छौँ। अब सबैभन्दा पहिला भुजङ्ग आसन गर्छौँ। श्वास लिँदै नाभि स्थानसम्म मात्रै उठाएर श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै आफूलाई कहाँ फिल भएछ एकदमै फिलिङ्स छ। श्वास छोड्दै यसलाई 4 पटक 6 पटकसम्म पनि गर्न सक्छौँ। अब त्रियकमा जान्छौँ। यसरी खुट्टा फिट्याएर त्रियक भुजङ्ग आसन। पुरै श्वास लिन्छौँ, पुरै श्वास छोडेर दाहिने साइडबाट देब्रे खुट्टाको कुर्कुच्चा हेर्छौँ। पुरै श्वास लिन्छौँ, पुरै छोड्छौँ। फेरि श्वास लिँदै विपरीत दिशा श्वास छोड्दै बायाँबाट दायाँ खुट्टा गोडालाई कुर्कुच्चालाई हेर्छौँ। श्वास लिँदै श्वास छोड्दै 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 विश्राम गर्छौँ। खुट्टालाई यसरी जोड्छौँ। अब हामी सल्वासनमा तिघ्राको तल यसरी हात राख्छौँ। चिउँडो भुइँमै हुन्छ। केवल खुट्टालाई मात्रै, गोडालाई मात्रै उठाउँछौँ। दाहिने गोडा श्वास लिँदै कति उठाउन सकिन्छ गोडालाई नहुम्च्याइकन तलक्क। यो सबै ढाडको दुखाइहरूले गर्नुपर्ने आसनहरू रहेको छ। श्वास छोड्दै अब बायाँ खुट्टा श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै। चिउँडो छाती चाहिँ भुइँमै रहनुपर्छ यसमा। अब दुवै खुट्टा श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै विश्राम गर्छौँ। अब देब्रे हातलाई चाहिँ कम्मरमाथि राख्छौँ। दाहिने हातलाई यसरी तनक्क तन्काउँछौँ। दाहिने हात देब्रे खुट्टा सँगसँगै चिउँडो र छाती पनि श्वास लिँदै श्वासको गतिमा उचाल्छौँ। श्वास लिँदै तनक्क पाखुराले कान छुनिसकेसम्म श्वास छोड्दै अपोजिट विपरीत दिशामा देब्रे हात दाहिने खुट्टा। विश्राममा चाहिँ चिउँडो छाती भुइँमै राख्छौँ। श्वासको गतिमा सबै एकैसाथ उचाल्छौँ। श्वास छोड्दै फेरि विपरीत श्वास लिँदै एकदमै फिलिङ्सको साथ आफूलाई कहाँ रिलिफ भइरहेछ। श्वास छोड्दै विश्राम गर्छौँ। अब दुवै हातलाई यसरी लक गर्छौँ। सर्प आसनमा खुट्टालाई तलै राख्छौँ। श्वास लिँदै छातीको भागलाई उचाल्छौँ। फेरि
आसनहरूले चाहिँ ढाडको दुखाइलाई एकदमै रिलिफ गर्दै लान्छ। अर्को यो इयान पोज भनेर यसरी हातलाई फिजाउँछौँ, पुरै श्वास लिएर खुट्टा पनि उचाल्ने, छाती, हात, शिरको भाग, श्वास छोड्दै फेरि एकदमै फिलिङ्सको साथ आनन्द मान्दै। अर्को चाहिँ यो ड्राई स्विमिङ भनेर छ। यो चाहिँ योगासनभन्दा पनि यो पेट पाचन क्रियालाई एकदमै राम्रो बनाउनको लागि, जठर अग्नि तत्त्वलाई बढाउनको लागि, पेटको बोसो घटाउनको लागि यो आसन एकदम आवश्यक रहेको छ। तर गर्दनको समस्या छ, एकदमै ब्याक पेन, ढाडको दुखाइ छ भने चाहिँ यो नगर्दा पनि हुन्छ। यो चाहिँ अप्सनलमा रहेको छ। हामीले स्विमिङ गर्ने भनेको पानी बिनाको योगा म्याटमा स्विमिङ, पुरै श्वास लिन्छौँ, पुरै छोड्छौँ, यसरी पुरै श्वास लिन्छौँ, पुरै छोड्छौँ। अब यसलाई फास्टमा गरेर आफ्नो शरीरको क्षमता अनुसार मजाले गर्न सकिन्छ। यसले पेट बढ्न पनि दिँदैन। विश्राम गर्छौँ। त्यसपछि दुवै खुट्टालाई यसरी फोल्ड गर्छौँ धनुरासनमा, जति गर्न सकिन्छ। सुरुमा खुट्टा समात्न सकिँदैन भने रुमालले, एउटा सलहरूले पनि यसरी समात्ने भने सक्नेले चाहिँ मजाले यसरी गर्ने, जति उठाउन सकिन्छ। एकैछिन यसमा अडिन्छौँ। विश्राम, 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 विश्राम। अब यी आसनहरू गरिसकेपछि देब्रे हातमाथि दाहिने हात राख्छौँ अनि यसरी निधारले एकैछिन रिल्याक्स गर्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै। यसरी हामीले पेटको बलले गर्ने आसनहरू गरिसकेका छौँ, जसले गर्दा ढाडलाई, पेटलाई एकदमै मजबुत बनाउँछ। दुखेको ढाडलाई पनि सन्चो बनाउँदै जान्छ र ढाड दुख्ने समस्या हुन पनि दिँदैन। हामीले पेटले गर्ने आसनहरू सकिसकेका छौँ भने अबको एपिसोडमा हामी ढाडको बलले गर्ने आसनहरू लिएर आउने नै छौँ। सँगसँगै गरेर आफू स्वस्थ हुने अभियानमा जोडित भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हरि ओम।